नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधि अन्तर्गतै सार्क सार्क सम्बन्धी 100 वटा प्रश्न उत्तर सामान्य ज्ञान प्रश्न उत्तर लिएर आएको छु। जति पनि साथीहरूले खरिदार वा नायक सुब्बा तयारी गरिराख्नु भएको छ, तपाईँलाई खरिदार वा नायब सुब्बाको प्रथम पत्रमा निकै नै महत्त्वपूर्ण प्रश्न रहेका छन्, सोधिन सक्छ, सम्भावित प्रश्न उत्तर हुन्। त्यसैले हाम्रो भिडियो पुरा हेर्नुहोला। आज म तपाईँलाई सार्कसँग सम्बन्धित 100 वटा सामान्य ज्ञान प्रश्न उत्तर राख्दैछु। प्रश्न नम्बर 1मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कहिले भएको हो? दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1985 डिसेम्बर 8। प्रश्न नम्बर 2, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान। बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान। त्यस्तै प्रश्न नम्बर 3मा रहेको छ, जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए? जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए? यसको उत्तर रहेको छ सन् 1980 मे 2मा। प्रश्न नम्बर 4मा रहेको छ, राष्ट्र सार्क बडापत्रमा कति धारा रहेका छन्? सार्क बडापत्रमा कति धारा रहेका छन्? यसको उत्तर रहेको छ 10। प्रश्न नम्बर 5मा रहेको छ, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? यसको उत्तर रहेको छ 4 जना। प्रश्न नम्बर 6मा रहेको छ, सार्क शिखर सम्मेलन वर्षमा कति पटक हुने प्रावधान छ? सार्क शिखर सम्मेलन वर्षमा कति पटक हुने प्रावधान छ? यसको उत्तर छ 2 वर्षमा 1 पटकै। प्रश्न नम्बर 7मा रहेको छ, सार्कको मन्त्री परिषदमा को रहने व्यवस्था छ? सार्कको मन्त्री परिषदमा को रहने व्यवस्था छ? यसको उत्तर रहेको छ सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू। सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू। प्रश्न नम्बर 8मा छ, सामान्यतया सार्कको मन्त्री परिषद बैठकी वर्षको कति पटक बस्छ? सामान्यतया सार्कको मन्त्री परिषद बैठकी वर्षको कति पटक बस्छ? यसको उत्तर छ 2 पटकै। प्रश्न नम्बर 9, सार्क मन्त्री परिषदको मुख्य कार्य के हुनेछ? सार्क मन्त्री परिषदको मुख्य कार्य के हुनेछ? यसको उत्तर रहेको छ सङ्गठनको नीति निर्धारण। सङ्गठनको नीति निर्धारण। प्रश्न नम्बर 10, सार्क सचिवालय कहाँ रहेको छ? सार्क सचिवालय कहाँ रहेको छ? यसको उत्तर हो नेपालमा। प्रश्न नम्बर 11मा रहेको छ, सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने राष्ट्र कुन हो? सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ पाकिस्तान। प्रश्न नम्बर 12, सार्क सचिवालयमा महासचिव 1 जना रहन्छन् भने निर्देशक कतिजना रहन्छन्? सार्क सचिवालयमा महासचिव 1 जना रहन्छन् भने निर्देशक कतिजना रहन्छन्? यसको उत्तर रहेको छ 8 जना। प्रश्न नम्बर 13मा रहेको छ, सार्क सचिवालयको समुद्घाटन कहिले र कोद्वारा गरिएको थियो? सार्क सचिवालयको समुद्घाटन कहिले र कोद्वारा गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1987 जनवरी 16मा श्री 5 वीरेन्द्रले उद्घाटन गर्नुभएको थियो। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, सार्क मन्त्री परिषदले आफ्नो प्रतिवेदन कहाँ पेश गर्छ? सार्क मन्त्री परिषदले आफ्नो प्रतिवेदन कहाँ प्रस्तुत गर्छ अथवा पेश गर्छ? यसको उत्तर रहेको छ राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक अर्थातै शिखर सम्मेलनमा प्रस्तुत अथवा पेश गर्छ। प्रश्न नम्बर 15मा छ, निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको कुन अङ्ग हो? निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको कुन अङ्ग हो? यसको उत्तर रहेको छ सचिवालय। प्रश्न नम्बर 16मा रहेको छ, सार्कका प्रथम अध्यक्ष को हुन्? सार्कका प्रथम अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एसार्ते। प्रश्न नम्बर 17,
प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? यसको उत्तर छ सन् 1985 डिसेम्बर 7 देखि 8 बङ्गलादेशमा। प्रश्न नम्बर 18, एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? यसको उत्तर छ छैटौँ। प्रश्न नम्बर 19, आपसी विवादबाट मुक्त हुन द्विपक्षीय विवाद नउठाउने सहमति कुन सम्मेलनमा पारित गरिएको थियो? यसको उत्तर छ पहिलो सम्मेलन। प्रश्न नम्बर 20, सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनमा भएको हो? सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनमा भएको हो? यसको उत्तर छ दोस्रो शिखर सम्मेलन भारतको बेङ्गलोरमा भएको थियो। प्रश्न नम्बर 21 मा छ, अङ्ग्रेजी अल्फाबेटको आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय कुन सम्मेलनमा गरियो? यसको उत्तर छ दोस्रो सम्मेलन। प्रश्न नम्बर 22, महासचिवको पदावधि 2 वर्षमा 3 वर्ष बनाउने निर्णय कुन शिखर सम्मेलनले गरेको हो? महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाउने निर्णय कुन शिखर सम्मेलनले गरेको हो? यसको उत्तर छ 9औँ, अर्थात् सन् 1997 मे 12 देखि 14 गतेसम्म मालदिप्सको मालेमा भएको सम्मेलनबाट। साप्टा। प्रश्न नम्बर 23 मा छ, साप्टालाई एसियाली स्वतन्त्र व्यापार क्षेत्रमा परिणत गर्ने निर्णय कुन सम्मेलनले गरेको हो? यसको उत्तर छ 10औँ। प्रश्न नम्बर 24, चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र नेपाल हो भने अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्ने प्रस्ताव गर्ने राष्ट्र कुन हो? यसको उत्तर छ भारत। सार्कको 13औँ शिखर सम्मेलनले सार्क क्षेत्रीय केन्द्रको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? यसको उत्तर छ सार्क क्षयरोग तथा HIV एड्स केन्द्र। प्रश्न नम्बर 26 मा छ, सार्क अवार्ड पहिलोपल्ट कसलाई प्रदान गरियो? यसको उत्तर छ जियाउर रहमान सार्कको विचार प्रवक्ताको रूपमा प्रदान गरियो। प्रश्न नम्बर 27, सार्क अवार्ड पछिल्लो पटक कहिले प्रदान गरियो? यसको उत्तर छ सन् 2005 नोभेम्बर 12 13औँ सार्क सम्मेलनको समुद्घाटन समारोहमा। प्रश्न नम्बर 28 मा छ, 14औँ सार्क शिखर सम्मेलनले कति बुँदे दिल्ली घोषणापत्र पारित गरेको थियो? यसको उत्तर छ 30 बुँदे। प्रश्न नम्बर 29, 14औँ सार्क शिखर सम्मेलनले सन् 2008लाई कुन वर्षका रूपमा मनाउने निर्णय गरेको थियो? यसको उत्तर छ सार्क असल शासन वर्ष। प्रश्न नम्बर 30, 15औँ सार्क शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर छ सन् 2008 अगस्त 2 देखि 3 अथवा 2 र 3 गते 2 र 3 मा भयो। विक्रम सम्वत 2065 अश्राउन 18 र 19 गते श्रीलङ्काको कोलम्बोमा भएको थियो। प्रश्न नम्बर 31, 18औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 18औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर छ सन् 2014 नोभेम्बर 26 र 27 गते, विक्रम सम्वत 2071 मङ्सिर 10 र 11 गते नेपालमा भएको थियो। प्रश्न नम्बर 32, सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? यसको उत्तर सार्क कृषि सूचना केन्द्र। प्रश्न नम्बर 33, हालसम्म 3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन कुन हुन्? हालसम्म 3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन कुन हुन्? यसको उत्तर छ मालदिप्स। यसको उत्तर छ नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का र मालदिप्स। प्रश्न नम्बर 34, हालसम्म शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? यसको उत्तर छ अफगानिस्तान। प्रश्न नम्बर 35, सार्क स्तरीय अर्थमन्त्रीहरूको पहिलो बैठक कहाँ सम्पन्न भएको छ? यसको उत्तर छ पाकिस्तान, सन् 2005 अक्टोबर 1 मा भएको थियो। प्रश्न नम्बर 36,
सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? यसको उत्तर छ शैलेन्द्र कुमार उपाध्याय। प्रश्न नम्बर 37मा छ आतङ्कवाद विरुद्धको सार्क क्षेत्रीय अभिसन्धिलाई कहिले पारित गरिएको थियो? यसको उत्तर छ सन् 1987 तेस्रो शिखर सम्मेलनका अवसरमा पारित गरिएको थियो, तर यो लागू चाहिँ सन् 1988 अगस्ट 22मा भएको थियो। प्रश्न नम्बर 38मा रहेको छ साप्टालाई अनुमोदन गर्ने प्रथम राष्ट्र कुन हो? साप्टालाई अनुमोदन गर्ने प्रथम राष्ट्र कुन हो? यसको उत्तर रहेको छ नेपाल। विक्रम सम्वत 2050 असोज 12 गते महेश आचार्यद्वारा हस्ताक्षर गरी यो अनुमोदन गरिएको थियो साप्टालाई। यो साप्टालाई अनुमोदन गर्ने अन्तिम राष्ट्र भनेको बङ्गलादेश हो। प्रश्न नम्बर 39मा रहेको छ सार्क ऊर्जा पत्रकारिता पुरस्कार कहिलेदेखि प्रदान गर्ने निर्णय भएको हो? यसको उत्तर छ सन् 2005 देखि। प्रश्न नम्बर 40 सार्क पुरस्कारको राशि कति रहेको छ? यसको उत्तर छ स्वर्ण पदक र $25,000। प्रश्न नम्बर 41मा रहेको छ सार्क सभामुख तथा सांसद सङ्घका कति अङ्ग छन्? सार्क सभामुख तथा सांसद सङ्घका कति अङ्ग छन्? यसको उत्तर छ 3। सभामुख परिषद, साधारण सभा र सचिवालय। प्रश्न नम्बर 42 सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ? सार्कको महासचिवको पदावधि कति वर्षको हुन्छ? यसको उत्तर छ 3 वर्ष। प्रश्न नम्बर 43 सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? यसको उत्तर 3 वटा। ती हुन् अफगानिस्तान, नेपाल र भुटान। प्रश्न नम्बर 44मा रहेको छ पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रको प्रमुख सहर कुन हो? जुन सहर तालिबान लडाकुको बाहुल्य क्षेत्र मानिन्छ। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रको प्रमुख सहर कुन हो? जुन सहर तालिबान लडाकुको बाहुल्य क्षेत्र मानिन्छ। यसको उत्तर पेसावर। प्रश्न नम्बर 45 सार्क राष्ट्रमध्ये नेपालसँग सबभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? यसको उत्तर छ भारत। भारतसँग सन् 1947 जुन 13मा भएको थियो। प्रश्न नम्बर 46मा रहेको छ नेपाल अफगानिस्तान बीच कूटनैतिक सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ सन् 1961 जुलाई 1मा। प्रश्न नम्बर 47 सार्क स्थापना हुँदा यसको नाम के थियो? सार्क स्थापना हुँदा यसको नाम के थियो? यसको उत्तर छ साउथ एसियन रेगुलेसन कोअपरेसन अथवा सार्क थियो। प्रश्न नम्बर 48मा रहेको छ सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? यसको उत्तर छ शैलेन्द्र महर्जन, नेपालका हुन् शैलेन्द्र महर्जन। प्रश्न नम्बर 49 रहेको छ कुन सम्मेलनदेखि सार्क वर्ष र अर्थात् दशक घोषणा गर्ने प्रचलन सुरु भयो? यसको उत्तर छ चौथो सम्मेलनदेखि। प्रश्न नम्बर 50मा रहेको छ सार्क राष्ट्रमा गरिबी निवारण गर्ने उद्देश्य अनुरूप नमुना परियोजना अन्तर्गत नेपालको कुन जिल्लालाई चयन गरिएको छ? यसको उत्तर छ मकवानपुर। साथीहरू, तपाईँले मैले अहिलेसम्म यो सार्कसँग सम्बन्धित 50वटा प्रश्न उत्तर प्रस्तुत गरिसकेको छु भने अब म तपाईँलाई थप 50वटा प्रश्न उत्तरहरू प्रस्तुत गर्दैछु। प्रश्न नम्बर 51मा रहेको छ नेपालका सरकार प्रमुखको तर्फबाट सार्क सम्मेलनमा भाग लिने पहिलो व्यक्ति को हुन्? यसको उत्तर छ कृष्ण प्रसाद भट्टराई। प्रश्न नम्बर 52 सार्कमा दुई देश बीचका कुराहरू उठाउन नपाइने व्यवस्था कहिले भयो? सार्कमा दुई देश बीचका कुराहरू उठाउन नपाइने व्यवस्था कहिले भयो? यसको उत्तर छ सन् 1983 अगस्ट 2 विदेश मन्त्रीहरूको पहिलो बैठकद्वारा। प्रश्न नम्बर 53 सबैभन्दा लामो अवधिसम्म सार्कको अध्यक्ष हुने व्यक्ति को हुन्? यसको उत्तर छ श्रीलङ्काका राष्ट्रपति चन्द्रिका कुमारातुङ्गा सन् 1998 जुलाई 29 देखि सन् 2002 जनवरी 5 सम्म उनी चाहिँ सार्कका अध्यक्ष भएका थिए।
प्रश्न नम्बर 54, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ राजीव गान्धी भारतका हुन्। भारतका प्रधानमन्त्री राजीव गान्धी। 55, प्रश्न नम्बर 55, दक्षिण एसियाको सबैभन्दा लामो पुल कुन हो? दक्षिण एसियाको सबैभन्दा लामो पुल कुन हो? यसको उत्तर रहेको छ बङ्गलादेशको बङ्गबन्धु। बङ्गलादेशको बङ्गबन्धु रहेको छ। प्रश्न नम्बर 56 मा रहेको छ नेपाल भारत बीचको सीमा क्षेत्रमा जङ्ग स्तम्भ कहिलेदेखि स्थापना गरिएका छन् अथवा स्थापना गरिएका छन्? यसको उत्तर छ सन् 1861 मा। सन् 1861। प्रश्न नम्बर 57, क्षेत्रफलका हिसाबमा सबभन्दा ठुलो सार्क राष्ट्र भारत हो भने सबभन्दा सानो सार्क राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मालदिभ्स। प्रश्न नम्बर 58, सार्कमा जलपरिवेशित राष्ट्र कति छन्? सार्कमा जलपरिवेशित राष्ट्र कति छन्? यसको उत्तर रहेको छ 2 वटा, ती हुन् श्रीलङ्का र मालदिभ्स। प्रश्न नम्बर 59, नदी नै नभएको सार्क राष्ट्र कुन हो? नदी नै नभएको सार्क राष्ट्र कुन हो? यसको उत्तर छ मालदिभ्स। प्रश्न नम्बर 60, सार्क राष्ट्रहरूमा सबैभन्दा बढी साक्षरता भएको राष्ट्र कुन हो? सार्क राष्ट्रहरूमा सबैभन्दा बढी साक्षरता भएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मालदिभ्स। मालदिभ्समा 97% नागरिक साक्षरता रहेका छन्। त्यस्तै दोस्रोमा चाहिँ श्रीलङ्का हो। श्रीलङ्कामा 96% नागरिक साक्षरता रहेका छन्। त्यस्तै प्रश्न नम्बर 61 मा रहेको छ सबैभन्दा कम साक्षरता भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा कम साक्षरता भएको सार्क राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अफगानिस्तान। प्रश्न नम्बर 62, सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा प्रति व्यक्ति आय बढी भएको सार्क राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मालदिभ्स। कम प्रति व्यक्ति आयको सार्क राष्ट्र भनेको चाहिँ अफगानिस्तान हो। प्रश्न नम्बर 63 मा रहेको छ ल्यान्ड फर आइरन, ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो? यसको उत्तर छ अफगानिस्तान। प्रश्न नम्बर 64 मा रहेको छ पाकिस्तानबाट बङ्गलादेश विभाजन कहिले भएको थियो? पाकिस्तानबाट बङ्गलादेश विभाजन कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 1971 डिसेम्बर 16। सन् 1971 डिसेम्बर 16। प्रश्न नम्बर 65 मा रहेको छ सर्वप्रथम मनाइएको सार्क वर्ष कुन हो? सर्वप्रथम मनाइएको सार्क वर्ष कुन हो? यसको उत्तर रहेको छ लागु पदार्थ दुर्व्यसन तथा ओसार पसार विरुद्धको सार्क राष्ट्र वर्ष सार्क वर्ष सन् 1989। प्रश्न नम्बर 66 मा रहेको छ सार्क खाद्य सुरक्षा भण्डार सञ्चालनका लागि व्यवस्था गरिएको निकाय कुन हो? यसको उत्तर रहेको छ सार्क खाद्य सुरक्षा भण्डार बोर्ड। प्रश्न नम्बर 67 मा रहेको छ सार्क क्षेत्रको सबैभन्दा पहिलो भूउपग्रह कुन हो? यसको उत्तर रहेको छ आर्यभट्ट। प्रश्न नम्बर 68 मा रहेको छ आर्यभट्ट नाम भूउपग्रह भारतद्वारा कहिले प्रक्षेपण गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1975 अप्रिल 19। प्रश्न नम्बर 69 मा रहेको छ सार्क क्षेत्रको सबैभन्दा ठुलो हाई स्कुल कुन हो? सार्क क्षेत्रको सबैभन्दा ठुलो हाई स्कुल कुन हो? यसको उत्तर छ साउथ पोइन्ट हाई स्कुल। प्रश्न नम्बर 77 मा छ सार्क क्षेत्रमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? सार्क क्षेत्रमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? यसको उत्तर छ मुम्बई, भारतको मुम्बई। प्रश्न नम्बर 71 मा रहेको छ सार्क क्षेत्रको सबैभन्दा ठुलो चिडियाखाना कुन हो? यसको उत्तर रहेको छ जुलोजिकल गार्डन, यो भारतको कोलकातामा रहेको छ। प्रश्न नम्बर 72 मा रहेको छ सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? यसको उत्तर रहेको छ ब्रह्मपुत्र। प्रश्न नम्बर 73, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? यसको उत्तर छ चिल्लाताल, भारतमा रहेको छ। यो चाहिँ यसको क्षेत्रफल 916 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 74, भुटान पुग्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? भुटान पुग्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ सूर्यबहादुर थापा। प्रश्न नम्बर 75 मा छ प्लास्टिकको प्रयोगमा रोक लगाउन सुरु गर्ने पहिलो सार्क राष्ट्र कुन हो? प्लास्टिकको प्रयोगमा रोक लगाउन सुरु गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको उत्तर बङ्गलादेश रहेको छ।
प्रश्न नम्बर 76 मा रहेको छ सार्क अभिलेख केन्द्रले आफ्नो प्रतिवेदन कुन समितिमा पेश गर्दछ? यसको उत्तर छ विज्ञान तथा प्रविधि समितिमा। प्रश्न नम्बर 77 नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रका पहिलो व्यक्ति को हुन्? यसको उत्तर छ रविन्द्रनाथ टैगोर। प्रश्न नम्बर 78 लिखित संविधान नभएको सार्क राष्ट्र कुन हो? लिखित संविधान नभएको सार्क राष्ट्र कुन हो? यसको उत्तर छ भुटान। प्रश्न नम्बर 79 पहिलो सार्क चलचित्र महोत्सव कहाँ सम्पन्न भएको थियो? यसको उत्तर छ श्रीलङ्का। प्रश्न नम्बर 80 मा छ नेपालसँग कम व्यापार हुने सार्क राष्ट्र कुन हो? नेपालसँग कम व्यापार हुने सार्क राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मालदिभ्स। प्रश्न नम्बर 81 मा रहेको छ भुटानको सबभन्दा ठुलो विद्युत परियोजना कुन हो? यसको उत्तर रहेको छ ताला 1020 मेगावाट क्षमता रहेको छ। प्रश्न नम्बर 82 मा छ नेपालमा भारतले नाकाबन्दी कहिले गरेको थियो? नेपालमा भारतले नाकाबन्दी कहिले गरेको थियो? यसको उत्तर रहेको छ सन् 1989 र सन् 2015 मा नाकाबन्दी गरेको थियो। प्रश्न नम्बर 83 सार्कका कति सदस्य राष्ट्रको सिमाना चीनसँग जोडिएको छ? सार्कका कति सदस्य राष्ट्रको सिमाना चीनसँग जोडिएको छ? यसको उत्तर छ 5 सदस्य राष्ट्रको। प्रश्न नम्बर 84 मा रहेको छ सार्क मुलुकमध्ये सबैभन्दा कम शिशु मृत्युदर भएको राष्ट्र कुन हो? यसको उत्तर छ श्रीलङ्का। प्रश्न नम्बर 85 सार्कका महासचिवलाई कुन स्तरको सेवा सुविधा प्रदान गरिन्छ? यसको उत्तर छ राजदूत स्तरको। प्रश्न नम्बर 86 मा रहेको छ सार्कको निर्देशकहरूको नियुक्ति कसले गर्दछ? यसको उत्तर सम्बन्धित राष्ट्रको सरकारले। प्रश्न नम्बर 87 मा रहेको छ सार्क सचिवालयका विभागहरूको प्रमुखको रूपमा कसले काम गर्दछ? यसको उत्तर सम्बन्धित निर्देशकले। सार्कको खर्चमा सबैभन्दा बढी हिस्सा बिहोर्ने राष्ट्र कुन हो? सार्कको खर्चमा सबैभन्दा बढी हिस्सा बिहोर्ने राष्ट्र कुन हो? यसको उत्तर छ भारतले 30.22% हिस्सा बिहोर्ने गर्दछ। प्रश्न नम्बर 89 हाल पाकिस्तानले सार्क खर्चको कति प्रतिशत हिस्सा बिहोर्नेछ? हाल पाकिस्तानले सार्क राष्ट्रको कति प्रतिशत हिस्सा बिहोरेको छ? यसको उत्तर छ 22.52%। प्रश्न नम्बर 90 मा रहेको छ हाल नेपाल, बङ्गलादेश र श्रीलङ्काले सार्क खर्चको कति प्रतिशत हिस्सा बिहोरेका छन्? यसको उत्तर छ प्रत्येकले 10.72% खर्च बिहोरेका छन्। त्यस्तै प्रश्न नम्बर 91 मा रहेको छ हाल अफगानिस्तान, भुटान र मालदिभ्सले सार्क खर्चको कति प्रतिशत हिस्सा बिहोरेको छन्? यसको उत्तर छ 5%। प्रश्न नम्बर 92 मा छ कुन सार्क शिखर सम्मेलनले सामाजिक बडापत्रमा हस्ताक्षर गरेको थियो? यसको उत्तर छ 12औं सम्मेलन। प्रश्न नम्बर 93 मा रहेको छ सार्क स्तरीय वातावरण मन्त्रीहरूको सम्मेलन प्रत्येक वर्ष गर्ने सहमति कुन शिखर सम्मेलनले गरेको थियो? यसको उत्तर छ 9औं शिखर सम्मेलन। प्रश्न नम्बर 94 मा रहेको छ तेस्रो सार्क शिखर सम्मेलन काठमाडौँको कुन भवनमा आयोजना गरिएको थियो? तेस्रो सार्क शिखर सम्मेलन काठमाडौँको कुन भवनमा आयोजना गरिएको थियो? यसको उत्तर रहेको छ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा। प्रश्न नम्बर 95 मा रहेको छ ग्रामीण विकास बैंकको अवधारणा कुन देशबाट आएको हो? ग्रामीण विकास बैंक अवधारणा कुन देशबाट आएको हो? यसको उत्तर बङ्गलादेश रहेको छ बङ्गलादेश। प्रश्न नम्बर 96 मा रहेको छ सार्क शिखर सम्मेलन भन्नाले के भनिन्छ? सार्क शिखर सम्मेलन भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ सार्क सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक। प्रश्न नम्बर 97 मा रहेको छ 2 भन्दा बढी सार्क राष्ट्र सम्मिलित हुनुपर्ने तर सबै सदस्य राष्ट्र सम्मिलित नहुने सार्कको अङ्ग कुन हो? यसको उत्तर छ कार्य समिति। प्रश्न नम्बर 98 युनिसेफ र सार्क बीच सहयोग सम्बन्धी सम्झौता कहिले भएको थियो?
युनिसेफ र सार्क बीच सहयोग सम्बन्धी सम्झौता कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 1993 डिसेम्बर 10 मा। प्रश्न नम्बर 99मा रहेको छ सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रामा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत। अनि आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 100। 18औं शिखर सम्मेलनले सन् 2016लाई कुन सार्क वर्षको रूपमा मनाएको थियो? 18औं शिखर सम्मेलनले सन् 2016लाई कुन सार्क वर्षको रूपमा मनाएको थियो? यसको उत्तर रहेको छ सार्क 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 सांस्कृतिक सम्पदा वर्ष। सार्क सांस्कृतिक सम्पदा वर्ष। साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईँ पनि लोकसेवा आयोगको खरदार नायक सुब्बा शाखा अधिको तयारी गर्नुहुन्छ भने तपाईँका लागि हाम्रो च्यानल निकै नै उपयोगी बन्न सक्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनु ल भन्दै आजको भिडियोबाट पनि म पनि छुटिन्छु। नमस्ते।